सो बेन्कोको V91 चाहिँ अस्ति भर्खर लन्च भएको थियो हैन र यसको चाहिँ स्टार्टिङ प्राइस रहेको छ 13599 4/128GB भेरिएन्टको लागि र 15399 8/128GB भेरिएन्टको लागि। अब यो बेन्को V91 चाहिँ हुन्छ नि यो फोन चाहिँ अब हेर्दाखेरि दामी डिजाइन छ यसको हैन र यसको चाहिँ हामीले अनबक्सिङ पनि गरिसक्यौं प्लस इम्प्रेसन पनि दिइसक्यौं। सो त्यो भिडियो चाहिँ तपाईले हेर्दा हुन्छ। सो अब डिजाइनको बारेमा खासै कुरा गर्दैन तर यसको मेन सेलिङ पोइन्ट नै डिजाइन हो के। हुन्छ नि डिजाइन हेर्दै यो अब एन्ट्री लेभल फोनको लागि चाहिँ अति बवाल छ यसको डिजाइन। हेर्यो भने दुईटा खाली टेक्सचर छ पहाडीपट्टि तलपट्टि चाहिँ यो न्यानो अप्टिकल टेक्सचर भनेर भनेको छ र माथिपट्टि चाहिँ अलिकति त्यस्तो गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै लाइट इफेक्ट पनि देख्न सक्छौं के प्लस क्यामेरा मोडल पनि हेर्दाखेरि चाहिँ अति दामी छ। सो ओभरअल डिजाइन चाहिँ यसको दामी छ हैन। फिंगरप्रिन्ट सेन्सर चाहिँ मलाई अलिकति हल्का स्लो लाग्छ यसको त्यस्तो फास्ट चाहिँ छैन हैन अलिकति स्लो छ नत्र ओभरअल चाहिँ ठिकठाकै छ। जस डिजाइन वाइज चाहिँ दामी छ तपाईले डिटेल्स हेर्नु छ भने चाहिँ अनबक्सिङ हेर्दा हुन्छ। अब अगाडि हेर्यो भने चाहिँ हामीले यसमा चाहिँ हुन्छ ड्यू ड्रप नच पाउँछौं हैन र अब बेजल्सहरु चाहिँ यो प्राइसको लागि ठिकै छ है राम्रै खाली बेजल्स हो। अब यसमा चाहिँ हामीले 6.56 इन्चको चाहिँ एचडी प्लस आईपीएस हो यो हैन डिस्प्ले पाउँछौं र अब यसमा ब्राइटनेस जस मजाकै छ तपाईले बाहिर चलाउँदाखेरि त्यस्तो अप्ठ्यारो केही पनि भएन मलाई हैन र कलर्सको कुरा गर्दाखेरि चाहिँ अब एभरेज नै छ यसको कलर्स त्यस्तो एकदम दामी कलर्स त छैन। अब यो प्राइस पोइन्टमा अरु फोन्सहरु पनि छ यो भन्दा दामी डिस्प्ले भएको छ है तर यसको नि ठिकै छ। यो युट्युबहरु यताउता त्यो कन्टेन्टहरु हेर्नको लागि चाहिँ मजाकै डिस्प्ले छ हैन। अब एउटा कुरा चाहिँ के अचम्म लाग्यो भन्दाखेरि बेन्कोले काहीँ मेन्सन गरेको छैन यसमा 90 हर्ज रिफ्रेश रेट छ भनेर हैन तर अब यहाँनिर गयो भने हाम्रो स्क्रिन हर्ज रिफ्रेश रेट चाहिँ पाउँछौं हैन। सो बेन्कोले पनि यो काहीँ पनि मेन्सन गरेको छैन लाइक यसमा चाहिँ हाई रिफ्रेश रेट छ भनेर तर रहेछ यसमा र यो स्मुथ राम्रै छ है जस 90 हर्जको स्मुथनेस चाहिँ ठ्याक्कै डिफरेन्स चाहिँ थाहा हुन्छ के र यो प्राइस पोइन्टमा अब 90 हर्ज रिफ्रेश रेट लाइक इट्स गुड। अब एन्ट्री लेभल फोनको परफर्मेन्स चाहिँ कस्तो छ त। सो यसमा चाहिँ हामीले युनिसकको T606 भन्ने चिपसेट पाउँछौं जुन चाहिँ हामीले बेन्कोकै एउटा S1 भन्ने जुन मोडल आएको थियो पहिला त्यसमा नि पाइसक्यौं हैन देखिसक्यौं। र यसमा अब स्टोरेजको कुरा गर्दाखेरि चाहिँ 4GB र्याम र 8GB र्याम भेरिएन्टमा आउँछ इन्टरनल स्टोरेज 128GB नै हो र यो र्याम जुन छ हैन त्यसमा चाहिँ अब यसमा भर्चुअल मेमोरी पनि दिएको छ। सो 4GB भेरिएन्टमा चाहिँ हाम्रो 8GB सम्म एक्सपान्ड हुन्छ भने 8GB र्याम भेरिएन्टमा चाहिँ 16GB सम्म चाहिँ एक्सपान्ड हुन्छ। अब यसको डेली लाइफको परफर्मेन्सको कुरा गर्दाखेरि चाहिँ हामीले एप खोल्दाखेरि हुन्छ नि एपहरु स्विच गर्दाखेरि हुन्छ नि चलाउँदाखेरि पनि मलाई चाहिँ स्मुथै लाग्यो है लाइक जुन बेन्को S1 मा चाहिँ अलि अनअप्टिमाइज्ड फिल थियो कि लाइक अलिअलि ल्याग्सहरु यताउता भेटिन्थ्यो भने बेन्कोको यो V91 मा चाहिँ जुन डेली लाइफ परफर्मेन्स छ त्यो चाहिँ निकै इम्प्रुभ छ। अब गेमिङको कुरा गर्दाखेरि चाहिँ यसमा मैले PUBG मोबाइल र फ्री फायर टेस्ट गरेको थिएँ। सो PUBG मोबाइलमा चाहिँ हामीले एचडी ग्राफिक्स र हाई एफपीएस सम्म जान मिल्छ। त्यसैगरी मैले टेस्ट गर्दाखेरि चाहिँ यसमा स्मुथ ग्राफिक्स नै टेस्ट गरेको र हाई फ्रेम रेट र यसमा चाहिँ अब हामीले 25 एफपीएस चाहिँ एभरेज पाएको थियौं हैन र गेम प्ले चाहिँ स्मुथै थियो फ्रेम ड्रप्सहरु केही पनि थिएन। त्यसैगरी अब फ्री फायरको कुरा गर्दाखेरि चाहिँ फ्री फायरमा चाहिँ मैले अल्ट्रा ग्राफिक्स र हाई एफपीएस मा खेलेको थिएँ हैन र यसमा चाहिँ 52 एभरेज एफपीएस तिरेको थियो तर फ्रेम ड्रप्सहरु चाहिँ थियो ठ्याक्कै 2-3 मिनेट खेल्सकेपछि चाहिँ 40 को लाइनतिर झर्छ एभरेज एफपीएस चाहिँ हैन तर ओभरअल एभरेज चाहिँ 52 थियो र गेम प्ले चाहिँ जस प्लेएबल छ फ्रेम ड्रप्सहरु चाहिँ हुन्छ तर तपाईले चाहिँ लो ग्राफिक्समा जारे भने चाहिँ मजाले नै खेल्न मिल्छ। सो यो फोनमा लो सेटिङ्समा गेम त खेल्न सकिन्छ। अब यसरी नै तपाईहरुले हाम्रो युट्युब च्यानल पनि सब्स्क्राइब गर्न सकिन्छ जस्तो लाग्छ है मलाई। अब क्यामेरा चाहिँ यसको हामीले पहाडमा ट्रिपल क्यामेरा सेटअप पाउँछौं 13 मेगापिक्सलको मेन सेन्सर 2 मेगापिक्सलको म्याक्रो र अर्को चाहिँ एआई लेन्स भनेको छ जसले चाहिँ डेप्थ सेन्सिङमा हेल्प गर्छ हैन। अब यसको मेन क्यामेरा चाहिँ एकदम एभरेज मात्र छ यो एन्ट्री लेभल फोनको लागि किन भन्दाखेरि चाहिँ डिटेल्स चाहिँ अलि पुअरै छ हैन। कुनै कुनै फोटोजमा चाहिँ डिसेन्टै हुन्छ तर कुनै फोटोजमा तपाईले हेर्यो भने यो एजेसतिर चाहिँ एकदम डिटेल लो हुन्छ जस्तो यो फोटोमा बिचतिर डिटेल ठीक छ भने यो बाइक भएको एरियातिर एकदमै नराम्रो डिटेल्सहरु देखिन्छ र डिटेल्स छैन प्लस डायनामिक रेन्ज पनि पुअर हुन्छ प्लस कलर जुन प्रोसेसिङ हुन्छ त्यो पनि अलि निकै नै एकदमै अग्रेसिभ खाली छ एकदम लाइक कलर चाहिँ कन्सिस्टेन्ट छैन यसको। अब पोर्ट्रेट मोड पनि त्यस्तो इम्प्रेसिभ छैन यसको एभरेज खाली पोर्ट्रेट मोड हो हैन यो लाइक अब एन्ट्री लेभल फोनको लागि ठिकै छ जुन एज डिटेक्सन र ब्याकग्राउन्ड ठिकठाक नै छ। अब अगाडिको क्यामेरा जुन सेल्फी क्यामेरा छ त्यसले चाहिँ डिसेन्ट डिटेल्स निकाल्छ तर फेसमा भने चाहिँ यसको जुन एक्सपोजर हुन्छ त्यो चाहिँ इनकन्सिस्टेन्ट छ किन भन्दाखेरि मेरो फेस चाहिँ धेरै जस्तो अलि डार्क नै आइरहेको थियो हैन प्लस अब इन्डोर फोटोमा चाहिँ अलि नोइज बेसी हुन्छ तर आउटडोर्समा चाहिँ जस ओभरअल फोटो ठिकठाकै हुन्छ। अब भिडियो चाहिँ पहाडी क्यामेराबाट हामीले 1080p 30 fps सम्म खिच्न सक्छौं हैन र भिडियो क्वालिटी चाहिँ राम्रो छैन यसको लाइक अब एन्ट्री लेभल फोन भए पनि हुन्छ नि डायनामिक रेन्ज निकै लो छ प्लस डिटेल्स पनि पुअर छ प्लस कलर पनि त्यति इम्प्रेसिभ छैन। अब यसको अर्को इम्प्रेसिभ कुरा चाहिँ के छ भन्दाखेरि यसको ब्याट्री सो 5000 mAh को ब्याट्री हो र मेरो युजेज हुन्छ नि अलि हेभी नै युजेज गर्दाखेरि 6-7 घण्टा जस्तो स्क्रिन अन टाइम पाएको थियो जुन चाहिँ राम्रै हो। अब यो चाहिँ एचडी प्लस स्क्रिन र जुन यसको चिपसेट छ त्यसले गर्दा नि हो हैन र यसमा चाहिँ हामीले 18 वाटको फास्ट चार्जिङ पाउँछौं र मलाई फुल चार्ज गर्न चाहिँ 0 देखि 100% सम्म जान्छ ठ्याक्कै 2 घण्टा भन्दा अलि कम टाइम चाहिँ लाग्छ। अब सफ्टवेयर चाहिँ हामीले यसमा आउट अफ द बक्स एन्ड्रोइड 13 पाउँछौं इन वान युआई हैन बेन्कोको हो यो र यसमा चाहिँ के छ भने स्टक एन्ड्रोइडमा अलिकति कस्टमाइज गरेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले बाइ डिफल्ट चाहिँ एप ड्रर पाउँदैनौं हैन यति मात्र हुन्छ
प्लस यो चाहिँ क्विक टगल हो भने यताबाट गऱ्यो भने चाहिँ हामीले नोटिफिकेसन्सहरू पाउँछौँ है। त्यसै गरी अब यस्तो नि अब एक्स्ट्रा फिचर्सहरू भनेको चाहिँ हामीले यहाँ सेटिङ्समा गएर जेस्चर्स सो लिफ्ट टु चेक फोन अनि त्यसपछि 3 पोइन्ट स्क्रिनसटहरू यस्तो फिचर्सहरू चाहिँ छ होइन। प्लस मलाई चाहिँ यो बेनको S1 भन्दा चाहिँ S1 Pro भन्दा चाहिँ अप्टिमाइज लाग्यो यसको सफ्टवेयर, किन भन्दाखेरि त्यो एनिमेसन ल्याग्सहरू त्यस्तो चाहिँ यसमा निकै कम छ, स्मुथै फिल छ कि यसमा। सो बेनको S1 भन्दा चाहिँ यो चाहिँ मलाई बेटर लाग्यो। सो बेनको V91 यो प्राइसको लागि 13,599 को लागि चाहिँ हुन्छ नि तपाईँलाई एकदम दामी देखिने फोन चाहिरहेको छ भने त आई थिङ्क यो फोन भन्दा अरू दामी डिजाइन त छैन जस्तो लाग्छ यो प्राइस रेन्जमा होइन। अब यो फोनमा हुन्छ नि अरू कुरा पनि ठिकै छ कि पर्फर्मेन्स ठिकठाकै छ, तर क्यामेरा चाहिँ अलिकति हुन्छ नि बिलो पार छ, बिलो एभरेज भनौँ। नत्र चाहिँ ओभरअल अब तपाईँले हुन्छ नि सफ्टवेयर पनि मलाई जुन बेनको पहिला S1 र S1 Pro आएको थियो त्योभन्दा अप्टिमाइजै छ यसमा, फास्टै फिल हुन्छ फोन डेली लाइफ चलाउँदै। प्लस गेमिङको लागि तपाईँले मैले भनिहालेँ लो सेटिङ्सहरूमा PUBG र फ्री फायर खेल्न सकिन्छ। सो ओभरअल यो फोन ठिकै छ, क्यामेरा भने चाहिँ अलिक बिलो पार छ यसको। सो यो थियो बेनको V91 को रिभ्यू। अब यस्तै अरू कन्टेन्टको लागि चाहिँ सी यू अन द नेक्स्ट वान। टेक लेग।